अलरेडी खुलेको छ है हामीहरुको प्रोजेक्ट र लास्ट डे हामीहरुले गरेको लोकल होस्ट / my project ल यो सबै हामीहरुले क्रिएट गरिसकेका छौं है र लगइन गरेपछि हामीहरुको लगइन फर्म डिस्प्ले हुन्छ अहिले चाहिँ लग आउट गरेका छैन हामीहरुले त्यही भएर डाइरेक्ट हामीहरुको यो आयो है अब यसलाई म अलिकति मिलाउँछु गुड मर्निङ एडमिन डेस सीएसएस एडमिन स्टाइल गएर हेडरमा हेडर विथ बैकग्राउंड बैकग्राउंड साइज 100% स्पेस 100% बैकग्राउंड साइज ले 100% दिँदाखेरि हामीहरुको के चेन्ज भयो यस्तो आयो भने यसको साइजहरु मिलाइराखेको हामीहरु यहाँ पनि 100 नराखेको हामीहरु पूजा भण्डारी यता बसेर हेर्ने हो यहाँ बसेर मोबाइल चलाउने हैन ल अहिले आयो हैन हामीहरुको ठिक्क जत्र हामीहरुको साइज थियो त्यही आयो र त्यसले गरेर हामीहरुको यहाँ पनि म दिन्छु पैडिङ बटम 22 पिक्सल कंट्रोल S और रिलोड गरौँ यो पनि अलि यति आयो है एड अपडेट सर्च डिलिट ठिक्क भइरहेछ हैन र लग आउटलाई म अर्कोतिर फ्लोट गराइदिन्छु है इन्क्लुड्स भित्र हेडर जहाँ हामीहरुको लग आउट छ लग आउटमा चाहिँ म स्टाइल फ्लोट राइट राइट दियो भनेपछि अब हामीहरुको राइट दिएपछि यहाँ आयो है लग आउटलाई हामीले सेपरेटली राख्यो
यहाँ लगआउट छ अर्को मेनु पनि राख्न सक्यो लगआउटलाई हामीले लास्टमा राख्दियौ सेपरेटली र त्यसपछि अब हामीहरुको एड स्टुडेन्टलाई डिजाइन गर्ने हो एड स्टुडेन्ट जस्तो अहिले चाहिँ यहाँबाट एड स्टुडेन्टमा क्लिक गर्दाखेरि हामीहरुको केही पनि आइरहेको छैन है एमपीटी छ र अब एड स्टुडेन्टले डिजाइन गर्ने यसमा सुरुमा पीएचपी इन्क्लुड गरौँ र यसमा अब हामीहरु इन्क्लुड गर्छौं इन्क्लुड सुरुमा हेडरलाई इन्क्लुड गरौँ है दुईटा फोल्डर ब्याक गएर इन्क्लुड्स भित्रको header.csv र त्यस्तै गरेर अर्को पनि इन्क्लुड गरौँ इन्क्लुड दुईटा फोल्डर ब्याक जाने इन्क्लुड्स भित्रको footer.csv हेडर फुटर हामीहरुको यहाँ चाहिँ साइड बार हो न हामीहरुको sidebar.csv र त्यस्तै गरेर फुटर पनि चाहियो हामीहरुलाई इन्क्लुड भित्र footer.csv ल यति कुरा इन्क्लुड गरेर हेरौँ हामीहरुको अब कस्तो देखिन्छ भनेर माथि चाहिँ हेडर इन्क्लुड गर्यो साइड बार र त्यस्तै गरेर फुटर र यो सबैलाई सेभ गरौँ सेभ र ब्राउजरमा गएर रिलोड भयो सबै कुराहरु आइराख्यो ल यो हामीहरुको एडमिन डेस्क हो र यसमा एड स्ट्यान्डमा क्लिक गरेपछि अब सही कुराहरु देखियो हैन हामीहरुको हेडर इन्क्लुड भयो र हेडरमा हामीहरुको न्याप पनि छ त्यस्तै गरेर साइड बारलाई पनि इन्क्लुड गर्यो र लास्टमा हामीहरुको फुटर पनि आइराछ है र अब बडीमा हामीहरु बीचको भाग भनेको हामीहरुको बडी हो बडीमा पनि एडमिन डेस्कमा जे कुरा छ डिभ आइडी त्यसैले ल्याएर म कपी पेस्ट गर्छु कन्ट्रोल सी एड स्ट्यान्डमा कन्ट्रोल बी र यसको ठाउँमा चाहिँ वेलकम टु एसएमएस लाई चेन्ज गरेर म एड न्यू स्टुडेन्ट भनेर दिए र यो एसओलाई पनि म डिलिट गर्छु डिलिट अब सेभ अल नत्र यसको हामीहरु हेडरमा गएर लोगो पनि राख्दियौ है त्यसपछि हामीहरुको सबैमा लोगो देखिन्छ लिंक रिलमा हामीहरु के दिइरा थियौ यसले कपी गर्दियो है हामीहरु लिंक रिल आइकन सबै सेम हुन्छ हामीहरुको कन्ट्रोल सी हामीहरुको हेडरमा कन्ट्रोल बी एड्रेस सही छ हामीहरुको एड्रेस अलिकति मिलेन है दुईटा थप्लो दिने ब्याक गएर इमेजेस भित्र गएर 1.png ल सेभ गरौँ सेभ र अब रिलोड गरौँ ल हामीहरुको एड न्यू स्टुडेन्ट पनि आयो हामीहरुको एड स्टुडेन्टमा र लोगो पनि चेन्ज भइरहेछ है अब चाहिँ जुनमा हामीहरुले हेडर इन्क्लुड गर्यौ त्यो सबैमा हामीहरुको लोगो पनि देखिन्छ अब एड न्यू स्टुडेन्टमा यहाँ हामीहरु फर्म क्रिएट गरेर स्टुडेन्टको डिटेलहरुलाई एड गर्छौं र त्यो भन्दा पहिला हामीहरुले डाटाबेस क्रिएट गर्नु पर्यो है डाटाबेसको लागि लोकल होस्ट php मा एडमिन र हामीहरुले क्रिएट गरेको डाटाबेस के थियो माई डाटाबेस भन्ने हो
माई डाटाबेस भन्नेलाई क्लिक गर्ने, डाटाबेस एड गर्नको लागि र यहाँ एउटा नयाँ टेबल क्रिएट गरौँ। र टेबलको नाम स्टुडेन्ट, नम्बर अफ कोलम्स ल 6 दिइरहेको छु है, नम्बर अफ कोलम 6 गो गरौँ। गो नमस्ते। तिमी दुईजना के गरिरहेको? मोबाइल चलाउने होइन भनेको यता आएर बसेर हेर्ने, नत्र बाहिर जाने। जाऊ बाहिर, बाहिर बसेर चला मोबाइल। र सुरुमा आइडी दियो है स्टुडेन्टमा पनि। र त्यसपछि फर्स्टमा दियो हामीहरू स्टुडेन्टको नेम भनेर। नेम र त्यस्तै गरेर अर्को होला हामीहरूको एड्रेस, नेम, एड्रेस, रोल नम्बर, फ्याकल्टी, र लास्ट चाहिँ हामीहरू इमेज भनेर दियो, इमेज। र आइडी को इन्टिजर ठिक छ, नेम को चाहिँ भ्यारकेर, एड्रेस को पनि भ्यारकेर, रोल नम्बर इन्टिजर ठिकै छ, फ्याकल्टी, को पनि भ्यारकेर, र इमेज को चाहिँ अहिले हामीहरू टेक्स्ट भनेर दियो है। र लेन्थ त्यसको दिइराख्नु परेन हामीहरूले, आइडी को भ्यारकेर 50। एड्रेस भयो तर नलमा क्लिक गरेर पनि हुन्छ। नलमा क्लिक गरेपछि हामीले नल भ्यालु इन्क्लुड गर्न पाइएन। नल कहाँको नल भनेको? त्यसको तलबाट एड्रेसको ट्यागको त यो नल भनेको, यो नल, यो चाहिँ नल भ्यालु दिने कि नदिने भनेर हो। नल भनेको इम्पिटी भ्यालुलाई हामीले अलो गर्ने कि नगर्ने, डाटाबेस कन्स्ट्यान्ट भयो यो। र फ्याकल्टीलाई आयो चाहिँ 50 भनेर, र इमेज 50 भनेर दियो। र डिफल्ट ठिकै छ। अटो इन्क्रिमेन्ट हुने भयो है हामीहरूको आइडी। सर नेममा अटो इन्क्रिमेन्ट राखेको के? इन्टिजर भ्यालु मात्रै हुन्छ अटो इन्क्रिमेन्ट। इन्टिजर भ्यालुहरु जुनमा पनि राख्न मिल्यो, तर अरु भ्यारकेर भयो, टेक्स्ट भयो, त्यस्तोमा चाहिँ अटो इन्क्रिमेन्ट राख्न मिलेन है। र यहाँ चाहिँ प्राइमेरी की पनि सेट गर्यो हामीले है। विद्यार्थीको रोल नम्बर राख्यो भने प्राइमेरीलाई राखेर मिलेन। त्यसै पनि मिल्यो हामीले अटो इन्क्रिमेन्ट राख्न। ल आइडी लाई मात्र हामीले प्राइमेरी की पनि सेट गर्यो र अटो इन्क्रिमेन्ट पनि सेट गर्यो है। र त्यसपछि यसलाई सेभ गरौँ। र केही कुरा ध्यानमा राख्ने भनेपछि यो नेमहरु दिँदाखेरि बीचमा स्पेस नदिने है।
बरु अंडरस्कोर दिने तर चाहिँ स्पेस नदिने स्पेस दियो भने पछि एरर आउँछ इन्सर्टिङ गर्दाखेरि अब त प्रोजेक्टर पनि सेतो देखिरहेको रहेछ हैन पहिलो देखिन्छ अहिले आज झाड्या ना नि सही ल हामीहरुको टेबल पनि क्रिएट भयो स्टुडेन्ट भन्ने टेबल र यसलाई एकछिन भ्यू गरौँ त्यसमा क्लिक गरेर लोडिङ भइरहेछ हामीहरुको यहाँ लोडिङ भएको देखाइरहेछ हैन लोडिङ र यसमा चाहिँ अहिले हामीहरुको 0 रज देखायो स्टुडेन्टमा MySQL रिटर्न एन्ड एमपीटी रिजल्ट सेट 0 रज भ्यालु राखेको भ्यालु भन्दा नि हामीले के एरर भयो के इन्टर गर्दाखेरि सेभ भएन सायद हामीहरुको डाटाहरु सेभ त हुनु पर्ने हो हैन यसमा पनि हामीहरुको दुईटा र देखाइरहेछ एडमिनमा युजर नेम र पासवर्ड र यसमा चाहिँ 0 रज देखाइरहेछ है एमपीटी छ भनिरहेछ पुरै ड्रप सर्च स्ट्रक्चर यसले एकछिन हामीहरु टेबल एक ड्रप यसको स्ट्रक्चर हेरौँ तपाई कस्तो छ त्यसमा लोडिङ गर्दा पनि समस्या जल्दी ढिलो लोड हुन्छ ल देखाइरहेको रहेछ है आईडी नेम एड्रेस रोल नम्बर फ्याकल्टी इमेज अब हामीहरु एडिट स्ट्यान्डमा गएर यहाँ अब हामीहरुलाई फर्म चाहिने हो है फर्म क्रिएट गरौँ फर्म र फर्ममा चाहिँ मेथड के हुन्छ हामीहरुको के हुन्छ मेथड पोस्ट हुने भयो है र एक्सन भन्नाले हामीहरुको यही पेजमा जाने भयो addStudent.php मा जाने हो हामीहरुको र त्यसपछि टेबल क्रिएट गरौँ हामीहरु टेबल र टेबल भित्र एउटा टेबल रो चाहियो टेबल रो भित्र टेबल डाटा भित्र फर्स्टमा चाहिँ हामीहरुको नेम स्टुडेन्ट नेम र त्यसपछि अर्को चाहियो हामीहरुलाई टेबल डाटा इनपुट टाइप इज इक्वल टु टेक्स्ट
इनपुट टाइप टेक्स्ट नेम एस नेम र त्यस्तै गरेर प्लेस होल्डर राखिदिँदा नि हुन्छ है। इन्टर स्टुडेन्ट नेम रिक्वायर्डलाई पनि रिक्वायर्ड गर्दै हामीहरू फर्स्ट रो भयो। त्यस्तै गरेर नेक्स्ट रो टेबल रो टेबल डाटा नेम पछाडि के थियो हामीहरूको एड्रेस हो। नेम एड्रेस हो सायद है। नेम एड्रेस नै छ है। र टीडी टेबल डाटा इनपुट टाइप इज इक्वल टू टेक्स्ट र नेममा एड्रेस र प्लेस होल्डर इन्टर एड्रेस रिक्वायर्ड र त्यस्तै गरेर अर्को टेबल र त्यहीभित्र टेबल डाटा एड्रेस पछाडि के थियो हामीहरूको रोल नम्बर थियो है। रोल नम्बर र यसमा इनपुट टाइप के हो नम्बर इनपुट टाइप टेबल डाटा भित्रै यसलाई राख्नु पर्ने अलि छुट्या रहेछ है। टीडी टेबल डाटा यसमा चाहिँ इनपुट टाइप नम्बर नेम इज इक्वल टू रोल नम्बर र प्लेस होल्डर इन्टर रोल नम्बर र रिक्वायर्ड र अर्को रो चाहियो फेरि हामीलाई टेबल र यसमा टेबल डाटा चाहियो। के थियो हामीहरूको रोल नम्बर पछाडि रोल नम्बर त्यसपछि फ्याकल्टी र इमेज है। FACULTY फ्याकल्टी TD इनपुट टाइप टेक्स्ट नेम फ्याकल्टी र प्लेस होल्डर त्यसलाई इन्टेलिजेन्स इन्टर इंटर फैकल्टी रिक्वायर्ड फैकल्टी पद रिक्वायर्ड हटाइदिँदा भयो त्यसको लागि ल हटाइदियो रिक्वायर्ड है ल त्यसपछि हामीलाई फेरि अर्को चाहियो टेबल र यसमा चाहिँ टेबल डाटा र इमेज र टेबल डाटा इनपुट टाइप इज इक्वल टू फाइल नेम इज इक्वल टू इमेज र त्यसपछि अर्को चाहियो हामीलाई टेबल र टेबल डाटा सबमिट को लागि ल इनपुट टाइप इज इक्वल टू रिसेट हान्दियो रिसेट नेम इज इक्वल टू रिसेट value is equal to reset
र त्यस्तै गरेर अर्को टेबल डाटा चाहियो हामीहरूलाई इनपुट टाइप submit name is equal to submit value is equal to submit submit अब टेबल को border पनि दियो हामीहरु टेबल border is equal to 2 pixel भनेर दियो a line center file save all यसमा देखिएन हैन हामीहरुको ब्राउजरमा यो पनि चेन्ज भएन हामीहरुको यो लोगो पनि चेन्ज भइराछ हैन हैन र त्यही भएर चाहिँ ब्राउजरमा हैन कुनै ब्राउजरमा देखिन्छ सही तरिकाले कुनै ब्राउजरमा देखिदैन जस्तो यसमा चाहिँ यस्तो देखिराछ हामीहरुको र यसमा चाहिँ अलिकति डिफरेन्ट देखिराछ जस्तो यसको एसएमएस मा गयो भनेपछि हामीहरु यसमा यस्तो देखिराछ हैन यो पनि बढेको आइराछ हामीहरुको यो पनि ठिक्क मिलेर आइराछ है रिलोड गर्दा पनि यही हुन्छ हामीहरुको चेन्ज हुँदैन होला यसमा र यो चाहिँ एड स्ट्यान्ड को हैन हामीहरुको यस्तो प्रकारको फर्म क्रिएट भयो यहाँबाट इमेज को लागि हामीहरु फाइललाई चुज गर्न सक्छौं यो के हो फाइल अहिले कुनै फाइल पनि चुज गरेको छैन नि त हामीहरुले फाइल चुज गरेपछि त्यसपछि चुज हुन्छ जस्तो कुनै फाइल चुज गरे हामीहरु इमेज जस्तो यो इमेजलाई चुज गरौँ अब यहाँ हामीहरुको नाम आयो हैन image.png भनेर पछि यसलाई हामीहरु सेभ गर्छौं अपलोड गर्छौं र यहाँ चाहिँ केही डाटाहरु हालेर रिसेट गर्यो भनेपछि हामीहरुको रिसेट पनि भइराछ है कुनै डाटाहरु इन्टर गर्यो र त्यसपछि रिसेट हानेपछि हामीहरुको रिसेट पनि भइराछ र अब